गत साउन छब्बिस गते बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले एउटा प्रस्ताव अघि सारे त्यो हो समाजवादी मोर्चासँगै वृहत वाम एकता गर्ने जब जब प्रचण्ड आफू कमजोर हुन्छन् तब यस्ता लोकप्रिय प्रस्ताव र एजेन्डाहरू अघि सार्छन् उनको यो स्वभावसँग परिचित माओवादी केन्द्रका नेताहरूले यो विषयलाई सिरियसली रूपमा लिएनन् बरु पार्टीका उप महासचिव जनादन शर्माले पार्टीको नेतृत्व नै फेर्नेदेखि तत्काल विशेष महाधिवेशन बोलाउन सबै कमिटीमा तेस्रो पुस्तालाई साङ्गठनिक नेतृत्व दिन माग गरेपछि बैठकमा ठुलै हल्ली खल्ली मचियो नेताहरूको दौड पनि निकै बाग्लै देखियो तर त्यस यता माओवादीको विवाद शनिबारसम्म आइपुग्दा भने केही साम्य भएको छ अध्यक्ष प्रचण्डले शर्मासँगको निरन्तर वार्तापछि शनिबार जनादरले पार्टी फुटाउँछ भन्ने आशंका तत्कालै हटेको भन्दै प्रष्टीकरण दिए यत्रो ठुलो आशंका पैदा गर्नेमा को छ खोजौँ भनेको थिएँ र अन्तिममा आउँदा त्यसैमा हाम्रो सहमति पनि भयो दुई तिनवटा कुरा त्यस्ता छन् त्यसको बारेमा जनार्दन र मैले पनि र पार्टीका लिडरहरूले पनि जरुरी पऱ्यो भने लिडरहरूको टिमैले पनि अनुसन्धान गरेर त हुन पर्यो त्यस्ता खालका व्यवहारिक आशङ्काका कुरा मनमा राख्न भएन भनेर रा, चाहिँ भनियो र यो समस्याको अहिले समाधान गरिएको छ प्रचण्ड पार्टीभित्रै निकै ठुलो अप्ठ्यारोमा परेपछि नेता शर्मालाई महासचिव बनाउने र अन्य नेताहरूको पनि कार्यभार हेरफेर गरेर पार्टीभित्रको विवाद मिलाउने तयारीमा प्रचण्ड जुटेका छन् पार्टीभित्र विवादकै बीच अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टीहरू बीचको एकतालाई पनि अघि बढाएका छन् गत असार एकतिस गते सत्ताबाट बहिर्गम भए लगतै बिउताएको समाजवादी मोर्चालाई सक्रिय बनाउँदै लगेका छन् त्यो सँगै अब पुराना कम्युनिस्ट शक्ति एक हुनुपर्ने भन्दै पार्टी एकीकरणसम्मको गिराकारामा उनी लागि परेका छन् जसका निम्ति उनले तत्काल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग वार्ता अघि बढाइसकेका छन् तर एकीकृत समाजवादी पार्टीका नेताहरूले भने माओवादीसँग तत्काल पार्टी एकता सम्भव नभएको बताएका छन् पार्टी, पार्टी एकता एक जस्तो कुरा गम्भीर विषय भएको भन्दै यसमा धेरै कुरामा छलफल र बहसपछि मात्रै निष्कर्षमा पुग्न सकिने नेताहरू बताउँछन् अहिले त्यो सत्यति सजिलो विषय हो नि त्यो त्यसलाई धेरै कुराहरू हेर्नुपर्छ र त्यो सजिलोसँग एकता गर्ने भनेर एकता हुँदैन विन एक विनमा पनि होइन अब त्यो सबै कुराहरू विचार मिल्नु पर्यो व्यवहार मिल्नु पर्यो जान यस्तो सबैजना हुनु हुनुपऱ्यो तब हुन्छ त्यो त अन्यथा जाने जब जाने कोसँग हो हामी समस्या भयो भने एकता गर्ने काम समाजवादीले अहिलेसम्म गर्दैन स्वयं माओवादीका नेताहरू पनि पार्टी लामो समयसम्म सत्तामा रहँदा पनि पार्टी कमजोर भएको भन्दै पार्टीभित्र वैचारिक विचलन आएको स्वीकार गर्छन् यही कारण पनि पार्टी कमजोर बनेकोले अब अन्य कम्युनिस्ट शक्तिहरूसँग पनि एकता गरेर अघि बढ्नुको विकल्प नभएको नेताहरूको भनाइ छ सबभन्दा मुख्य कुरा त के हो भने हाम्रोमा विचारमा विचलन आयो हाम्रो पार्टीमा विचारमा विचलन वैचारिक विचलन आयो त्यस हाम्रो जुन एजेन्डा थियो त्यो हामी कतिपय छोड्यौँ हाम्रो विचार थियो त्यो चाहिँ हामीले हामीले एक प्रकारले त्याग्यौँ हाम्रो वर्ग हाम्रो वर्ग उत्तरी जनता दुखी गरिब जनता त्यसलाई हामीले बिर्स्यौँ मुख्य समस्या त्यहाँनिर पऱ्यो मुख्य कारण चाहिँ यो पार्टीको पार्टी पार्टीभित्र देखा परेको समस्या पार्टीको क्षयीकरण पार्टी निरन्तर ओह्रालो लाग्नुको पछाडि मुख्य कारण यही हो त त्यसको ते साथसाथै अरू पनि छ गुटो गुटहरू पनि टुटफुट पनि भए तर फेरि एकता त भएकै एकीकरण प्रक्रिया पनि चलेकै छ फेरि माओवादीका अन्य नेताहरूले पनि पार्टीभित्रको क्षयीकरणलाई स्वीकार गर्दै अब पार्टी यसरी नचल्ने निष्कर्षमा पुगेका छन् अब पार्टी एकता गर्दा विगतमा जस्तो गल्ती नदोरिने गरी एकता गर्नुपर्ने पक्षमा माओवादीका धेरै नेताहरू सहमत देखिएका छन् समय समयमा चाहिँ चर्चा चल्छ एकता हुन्छ फेरि कहिले कहाँ टुटफुट भएको छ तर यी सबै श्रृङ्खलाहरूको गम्भीरतापूर्वक समीक्षा गरेर तत्काल एकता गर्ने तत्काल फुट्ने गरी होइन तत्काल एकता गर्ने र फुट्ने कुराको शिक्षा लिँदै बरु एकता ढिलो गर्ने स्थायित्व हुने गरी अगाडि अगाडि भन्ने पनि चलेको छ त्यही बढेको हो अहिले प्रचण्डले कम्युनिस्ट एकता कुरा उठाए पनि कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने पार्टीभित्रै साना साना विषयलाई लिएर दर्जनौ पटक पार्टी फुटेको इतिहास छ जहाँ पार्टी नेतृत्वको कार्यशैलीलाई नै मुख्य कारण मानिएका छन् हिजो प्रचण्डसँगै सशस्त्र विद्रोह गरेका धेरै नेताहरू अहिले प्रचण्डसँग छैन ती नेताहरूले पनि कतिपटक पार्टी फुटाए हिसाब गरी साध्य छैन पैँतिस वर्षदेखि निरन्तर नेतृत्वमा रहेको प्रचण्डलाई नै अघि सारेर पार्टी एकता गर्दा जनतामाझ लोकप्रिय हुन सकिनेमा आशंका रहेकोले नै साना दलहरू पर्खर हेराको अवस्थामा छन्